निम्स एकाडेमी युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छु। यस भिडियोमा म एउटा सानो तर अत्यन्तै महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु। यो भिडियोमा मैले फोटोसपमा कसरी जेपीजी लाई पीएनजी मा कन्भर्ट गर्ने तरिका प्रस्तुत गर्न गइरहेको छु। यस बारेमा तपाईहरुलाई थाहा हुन सक्ला तापनि तपाई यो भिडियो हेरेर केही नयाँ कुराहरू समावेश गर्न खोजेको छु र हजुरहरू यो भिडियो हेरेर च्यानललाई माया गरिदिनु होला। ल लागौं अब भिडियोतर्फ। मैले जुन जेपीजी लाई कन्भर्ट गर्न खोजेको पीएनजी मा त्यो इमेज ल्याइसकेको छु। त्यसपछि म के गर्छु, पेन टुल लिन्छु। पेन टुल लिएर यो सबै ब्याकग्राउन्डमा रहेको सबैलाई रिमुभ गर्न प्रयास गर्नेछु। सकेसम्म के गर्नु होला, एकदमै राम्रो तरिकाले सिलेक्सन गर्नु होला। जति राम्रो सिलेक्सन हुन्छ त्यति नै हाम्रो कन्भर्ट गर्न अथवा ब्याकग्राउन्ड ट्रान्सपेरेन्ट हुन्छ। स्टार्ट गर्दैछु। यसरी क्लिक गर्नु होला, यसरी गर्नु होला, स्पेस बार थिचेर फेरि तान्नु होला अनि फेरि छोड्नु होला। फेरि पेन टुल आउँछ, अल्ट थिचेर यो यतापट्टिको एक्सटेन्सनलाई मेटाइदिनु होला, त्यो हटेर जान्छ। फेरि यसरी तान्नु होला, यसरी नै पुरै सिलेक्सन गर्नु होला। अब हाम्रो यो अलिकति यहाँ बाहिर गएको छ, के गर्न सक्छौं हामी, यो अल्ट पहिले थिचौं अनि यसलाई हटाइदिउँ। अब यो कन्ट्रोल थिचेर के गर्न सक्छौं, यसलाई भित्र बाहिर गर्न सक्छौं र यसलाई एडजस्ट गर्न सक्छौं। यसरी याद राख्नु होला, कन्ट्रोल चाहिँ थिचेर यसरी गर्नु होला। यसरी जुन भाग हामीलाई चाहिएको त्यसरी हामी बढाउन घटाउन सक्छौं। सिलेक्सन राम्रो भयो भने हाम्रो जुन इमेजको भागहरू छ त्यो हामीलाई राम्ररी सिलेक्ट हुन्छ। अब म छिटो गर्दैछु। यसरी सिलेक्सन गरिसकेपछि तपाईहरुले के गर्नु, सिम्पली राइट क्लिक गर्नु होला र मेक सिलेक्सन गर्नु होला र यो फिगरलाई यति नै राख्नु होला। अब चाहनुहुन्छ भने 0.5 जति दिनु होला र ओके गर्नु होला। ओके गरिसकेपछि यो सिलेक्सन हुन्छ। त्यसपछि सिम्पली यो लेयर्स प्यानलमा यो स्मार्ट अब्जेक्ट एड लेयर मार्क्स छ, यो एड लेयर मार्क्स गर्नु होला। गरिसकेपछि यो बाँकी रहेको सबै ब्याकग्राउन्डहरु हराएर जान्छ। यदि पछि चाहिएको खण्डमा हामी के गर्न सक्छौं, त्यो पनि यो डिलिट लेयर मास्क गर्दाखेरि त्यो ब्याकग्राउन्ड आफै आउँछ। त्यही भएर के गर्नु होला, सिम्पली यो थिच्नु होला। यदि लेयर्स प्यानल हेरेको छैन भने यो विन्डोज मेनुमा गएर लेयर्स क्लिक गरेपछि तपाईको यो लेयर्स प्यानल देखा पर्छ। यसरी अब यो सिलेक्सन गरिसकेपछि सिम्पली फाइल गर्नु होला अनि सेभ एज गर्नु होला। त्यसपछि पीएनजी नाम दिन्छु यसलाई, सेभ गर्नु पीएनजी जी। यहाँबाट पीएनजी सिलेक्ट गर्नु होला, पीएनजी फर्मेट। यो सेभ एज टाइप छ, फाइल नेम दिनु होला कुनै आफ्नो नाम, लोगो दिउँ अनि पीएनजी दिउँ। त्यसपछि म डेस्कटपमा सेभ गर्छु र सेभ गर्छु अनि ओके गर्छु। गरिसकेपछि हेर्न सक्नुहुन्छ अब म डेस्कटपमा गएँ। अब यहाँ हेर्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड छैन, हाम्रो पहिलेको इमेजमा के छ हुन्छ ब्याकग्राउन्ड रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो दुईटा, यो दुईटा। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो
प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।